Wow, thank you. अहिले चाहिँ छैन हैन अहिले चाहिँ मेरो बॉयफ्रेंड भनेको नि म्युजिक ओ मेरो हिसाब किताब गरे परे लाउने मेरो भाइ धेरै लाइ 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 नगर भन्दिन बॉयफ्रेंड लाइ नमस्कार तपाईले यस न्यू फेस च्यानलमा तपाईले स्वागत छ थ्यांक यू तपाईको नाम भन्दिनु होला एकचोटि मेरो नाम अलपत्रमा चाहिँ शिक्षा छ रियलमा चाहिँ सुषमा राई अनि तपाईको जन्म चाहिँ कहाँ र अहिले कहाँ बस्नुहुन्छ जन्म कहाँ भएको थियो मेरो जन्म पूर्व सोलुखुम्बु रहेको छ अनि हाल चाहिँ काठमाडौँमै बसिराछु ए भनेपछि तपाईले काठमाडौँ आएर अलपत्र सिरियल गर्नु हुँदैछ हजुर अनि तपाईको टिम चाहिँ पछाडी गइराखेको होला हैन हजुर अनि कस्तो हुन्छ त शूटिंग गर्दा तपाईले कहिले झरी पर्दिन्छ कहिले के हुन्छ एकदम दुःख पनि छ तर दुःख सँगसँगै त्यसभित्र सुख पनि छ एकदमै रमाइलो पनि हुन्छ अनि त सुखको पल चाहिँ के होला त हामीले सुन्न मिल्छ मिलिहाल्छ नि भनिदिनुस् न त ल कहिले गाई साथी साथी बीच जोक गरिन्छ कहिले गाई हाँसी खुशी कहिले गाई गोरिसाई आरा हुन्छ फेरि गएर फकाइन्छ अनि फेरि शूटिंगको टाइममा सबैजनाको ध्यान शूटिंगमै हुन्छ आफ्नो रोल कसरी गर्ने हैन अनि अब हेर्ने दर्शकहरू प्रति चाहिँ आफ्नो अट्र्याक्सन कसरी बढाउने त्यो प्रति ध्यान भइराउँछ अनि काठमाडौँ आउनु भएको चाहिँ कति वर्ष भयो त म त्यस्तै अब 4 वर्ष हुन लाग्यो ब्याचलरको लागि आको ए अनि मैले कता कता सुनेको थिएँ तपाईँले म्युजिक पनि सिक्नुहुन्छ अरे हो ए हजुर म्युजिक पनि सिक्छु प्लस डान्स पनि गर्दैछु अनि तपाईँको म्युजिकहरू कुनै सङहरू गाउनु भएको छ एक दुईवटा निस्किसक्यो युट्युबमा छ के थोरै एउटा गीत गाएर सुनाइदिनुहुन्छ त हाल चलेको अहिले युट्युबमा छ भन्नुभयो नि हजुर एकचोटि सुनाइदिनुहोस् न त एको वाका झिम्मा झिम्मा हामीलाई हेरे मान्छे डडले डडले पारा पुरै तनेरी ओ मेरो हिसाब किताब गरे परे लाउने मेरो भाइ धेरै लाइ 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 नगर भन्दिन बॉयफ्रेंड लाइ थ्यांक यू धन्यवाद तपाईको भोइस पनि एकदमै स्वीट तपाईको भोइसलाई चाहिँ आई लभ यु वाउ थ्यांक यू अनि तपाईको बॉयफ्रेंड छ कि छैन अहिले चाहिँ छैन हैन अहिले चाहिँ मेरो बॉयफ्रेंड भनेको नि म्युजिक म्युजिक हो तपाईको बॉयफ्रेंड भनेको हजुर हजुर अनि तपाईहरुको यो अलपत्र चाहिँ कहिले कहिले आउँछ त फ्राइडे रिलीज हुन्छ अनि हामीले चाहिँ शनिबार त्यसलाई शूटिंग स्पोटमा गएर शूटिंग गर्छौं छायाङ्कन चाहिँ शनिबार सक्नुहुन्छ हजुर अनि पानी पर्दा के हो त तपाईहरुले एकै दिनमा एक एपिसोड खिच्नुहुन्छ कि कति दिन लगाउनुहुन्छ पानीले धेरै डिस्टर्ब गरिरा हुन्छ अब पानीमा कति दिन त भिजेरै पनि गरिन्छ तर अबेरसम्म बसेर कहिले गाडी पाइदैन र पनि अबेरसम्म बस्नु पर्छ अनि त्यति टाइमसम्म गरिन्छ कहिले काही चाहिँ भोलिपल्ट आएर पनि गर्नुपर्छ दर्शकहरूले हेरिरहनु भएको च्यानलबाट चाहिँ दर्शकहरूले के भन्न चाहनुहुन्छ तपाईको हुन्छ नि तपाईको पर्सनली के भन्न चाहनुहुन्छ त पर्सनली चाहिँ यो हाम्रो अलपत्र टिमलाई यति धेरै माया गर्दिनु हुने अनि हेरिदिनु हुने सम्पूर्ण देशमा विदेशमा रहनु हुने सम्पूर्ण हाम्रो फ्यानहरूलाई चाहिँ थ्यांक यू सो मच भन्न चाहन्छु र अझै हामीले कस्तो कस्तो खालको स्टोरीहरू ल्याउनुपर्छ इनबक्समा होस् अथवा चाहिँ कमेन्ट बक्समा होस् हामीलाई यो तरिकाले गर्नु पऱ्यो अथवा यस्तो यस्तो स्टोरी चाहिँ ल्याउनु पऱ्यो है भनेर सल्लाह सुझावको अपेक्षा पनि गर्छु र फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो अलपत्रलाई अझै माया दिँदै जानुहोला हेर्दै जानुहोला सल्लाह सुझाव दिँदै जानुहोला यही भन्न चाहन्छु थ्याङ्क यू सो मच भन्न चाहन्छु यस न्यु फेस च्यानलमा तपाईँले आफ्नो अमूल्य समय दिएर धेरै सहयोग गरिदिनु भएको छ थ्याङ्क यू धन्यवाद